नमस्ते सबै जनालाई, वेलकम टू माय यूट्यूब चैनल। आज मैं क्लास 11 फिजिक्स को एउटा सानो न्यूमेरिकल लिएर तपाईहरु सामु उपस्थित भएको छु। यो न्यूमेरिकल अति नै इम्पोर्टेन्ट छ, हाम्रो यानी एग्जाम मा पनि धेरै पटक सोधेको न्यूमेरिकल हो। त्यही भएर सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुले ध्यानपूर्वक हेर्नुहुन्छ भनेर विश्वास गरेको छु। ल, अब हामी ढिला नगरी हाम्रो न्यूमेरिकल मा जाऊ है त। ल, एक पटक राम्रोसँग क्वेशन पढ्नु त। ल, अब एक पटक राम्रोसँग क्वेश्चन पढौं है त। एन एक्रोमेटिक कन्वर्जिंग लेंस अफ मीन फोकल लेंथ 40 सेंटीमीटर इज मेड बाई कम्बाइनिंग टू लेंस अफ डिफरेंट मटेरियल। इफ द डिस्पर्सिव पावर अफ टू लेंसेस आर इन द रेशियो 1:3, फाइन्ड द फोकल लेंथ अफ इच लेंसेस। यो क्वेशनले हामीलाई के भनेको छ भन्दा, दुईटा लेंसहरू कम्बाइन गरेर एउटा एक्रोमेटिक कन्वर्जिंग लेंस बनाइएको छ। ल हेर्नु है, मानव हामीसँग एउटा लेंस याल वान छ, अर्को लेंस याल टू छ। यो दुईटा लेंसलाई हामी कम्बाइन गरेर एउटा एक्रोमेटिक कन्वर्जिंग लेंस बनाइएको छ। यो याल भनेको एक्रोमेटिक कन्वर्जिंग लेंस हो र यो लेंसको फोकल लेंथ, मीन फोकल लेंथ 40 सेन्टिमिटर भनेर हामीलाई दिएको छ। बुझ्नु भयो नि? र फेरि इफ द डिस्पर्सिव पावर अफ टू लेंसेस आर इन द रेशियो 1:3, मानो यसको डिस्पर्सिव पावर ओमेगा 1, यसको डिस्पर्सिव पावर ओमेगा 2, दुईटाको रेसियो, डिस्पर्सिव पावरको रेसियो 1:3 भनेर हामीलाई भनेको छ भने, फाइन्ड द फोकल लेंथ अफ इच लेंस भनेको यो लेंस याल 1 यसको फोकल लेंथ याफ 1 इक्वल टु व्हाट, अर्को लेंस याल 2 यसको फोकल लेंथ कति याफ 2 इक्वल टू 1। हामीले यो दुईटा लेंस, जुन लेंसहरु जोडेर कम्बाइन गरेर एउटा एक्रोमेटिक कन्वर्जिंग लेंस बनाइएको छ, त्यो लेंसको इन्डिभिजुअल फोकल लेंथ कति हुन्छ भनेर हामीलाई क्वेशनले सोधेको छ। तपाईलाई के के दियो? एक्रोमेटिक कन्वर्जिंग लेंसको फोकल लेंथ 40 सेन्टिमिटर भनेर दियो र यो दुईटा लेंसहरु जसको डिस्पर्सिव पावर ओमेगा 1 र ओमेगा 2 छ, यसको रेशियो, डिस्पर्सिव पावरको रेशियो 1:3 दियो। हामीलाई क्वेशनले दिएको यति मात्र हो र अब यो डेटा युज गरेर अब हामीले त्यो दुईटा लेंसहरु, जुन लेंसहरु कम्बाइन गरेर एक्रोमेटिक कन्वर्जिंग लेंस बनाइयो त्यसको फोकल लेंथ निकाल्न पर्ने छ। यो न्यूमेरिकल सल्व गर्न भन्दा अगाडि अब हामीले यो एक्रोमेटिक कन्वर्जिंग लेंस भनेको के हो यो चाहिँ बुझ्न पर्छ। ल, ध्यानपूर्वक सुन्नु होला है। अलिकति मैले तपाईहरुलाई यो न्यूमेरिकल सल्व गर्नको लागि सानो बेसिक कन्सेप्ट चाहिँ म तपाईलाई दिन्छु, त्यसपछि अनि न्यूमेरिकल सल्व गर्न सकिहालिन्छ। विद्यार्थी भाइबहिनीहरु, तपाईले अगाडिको न्यूमेरिकल सल्व गर्न भन्दा अगाडि पहिला यो क्रोमेटिक एभिएरेसन भनेको के हो बुझ्न पर्छ। यो फिगरमा तपाईले देख्नु भएको छ, यो दुईटा व्हाइट लाइट हो। जब यो व्हाइट लाइट हो यो लेंसमा इन्सिडेन्ट भयो, इन्सिडेन्ट भइसके पछि यो लेंसबाट रिफ्र्याक्टेड भएको जुन लाइटहरु छ नि, हेर्नु त यसरी डिस्पर्स भयो। यो फिगरमा अहिले हैन तीनवटा कलर मात्र हामीलाई देखाइएको छ, एउटा रेड, ग्रीन र ब्लू भयो। अब हामी सबैलाई थाहा छ व्हाइट लाइट इट इज द कम्बिनेसन अफ हैन 7 कलर्स। त्यो व्हाइट लाइटमा 7 कलर्सहरु हुन्छ, भी आई बी जी वाई ओ आर, यो तपाईलाई थाहा नै छ। जब यो यहाँबाट के हुन्छ त भन्दा ट्रान्समिट हुन्छ, रिफ्र्याक्ट हुन्छ, रिफ्र्याक्ट भइसके पछि हेर्नु त डिफरेंट कलरहरु के भयो त भन्दा डिफरेंट पॉइंटमा के भयो, फोकस भयो। रेड कलर यो पॉइंटमा फोकस भयो, ग्रीन कलर यो पॉइंटमा फोकस भयो र ब्लू कलर के भयो अर्को पॉइंटमा के भयो त भन्दा फोकस भयो। भनेपछि यो लेंसले डिफरेंट कलरलाई हैन सिंगल पॉइंटमा फोकस गर्न सकेन। द इनएबिलिटी अफ लेंस टू फोकस
all colors of light at a single point is called chromatic aberration. यसलाई नै हामी के भनिन्छ त भन्दा क्रोमेटिक एभरिएसन भनिन्छ. लेन्सको असक्षमता भन्छ नि, कस्तो असक्षमता, डिफरेन्ट कलरलाई एउटै पोइन्ट अफ फोकस गर्न नसक्ने, डिफरेन्ट कलर अफ लाइटलाई एउटै पोइन्ट अफ फोकस गर्न सकेन भने यो इनएबिलिटी अफ लेन्स, यसलाई नै हामी के भनिन्छ त भन्दा क्रोमेटिक एभरिएसन भनिन्छ. अब यो क्रोमेटिक एभरिएसन पनि हेर, यो लङ्गिट्युडनल पनि हुन सक्छ, ल्याटरल पनि हुन सक्छ. अब तपाईँहरूले क्लास इलेभेनमा लङ्गिट्युडनल क्रोमेटिक एभरिएसन पढ्नुपर्छ. यो लङ्गिट्युडनललाई हामीले एक्जियल पनि भनिन्छ, यहाँ लेखेको पनि छ, हेर्नु त, एक्जियल अर लङ्गिट्युडनल क्रोमेटिक एभरिएसन. यो भनेको के हो त भन्दा, एक्जियल अर लङ्गिट्युडनल क्रोमेटिक एभरिएसन इज मेजर बाई द डिफरेन्स इन फोकल लेंथ अफ रेड एंड भायोलेट कलर. जस्ते के भयो त भन्दा, रेड को फोकल लेंथ भनेको एफ आर भयो, भायोलेट को फोकल लेंथ कति भयो, एफ बी भयो. यो डिफरेंस इन फोकल लेंथ ले के दिन्छ त भन्दा, एक्जियल क्रोमेटिक एभरिएसन दिन्छ. यो फर्मुला तपाईले प्रूफ पनि गर्नु भएको हो. यो फर्मुला प्रूफ गर्नको लागि हामीलाई यानी बी एग्जाममा धेरै पटक सोधेको छ. Longitudinal chromatic aberration is equal to FR minus FB. Longitudinal chromatic aberration equal to FR minus FB is equal to omega F. अब यो टर्म्स हरु बुझ्न पर्यो है. FR भनेको के हो, FB भनेको के हो, omega भनेको के हो, F भनेको के हो. FR भनेको focal length of red color of light हो, FB भनेको focal length of violet color of light हो, र ओमेगा छ नि, यो ओमेगा भनेको डिस्पर्सिभ पावर अफ मीन कलर अफ लाइट, र यो याफ भनेको फोकल लेंथ अफ मीन कलर अफ लाइट हो. नि याफ आर माइनस याफ बी ले के दिदो रहेछ त भन्दा, एक्जियल अथवा लङ्गिट्युडनल क्रोमेटिक एभरिएसन दिदो रहेछ. भनेपछि अब यसलाई मैले समराइज गर्दा के भन्छु त भन्दा, क्रोमेटिक एभरिएसन भनेको लेन्सले डिफरेंट कलर अफ लाइटलाई एउटै पोइन्टमा, सिंगल पोइन्टमा फोकस गर्न नसक्ने इनएबिलिटी अफ लेन्स, त्यसलाई के भनिन्छ त भन्दा क्रोमेटिक एभरिएसन भनिन्छ. र लङ्गिट्युडनल क्रोमेटिक एभरिएसन भनेको याफ आर माइनस याफ बी हो, द्याट इज इक्वल टु इट इज द प्रोडक्ट अफ डिस्पर्सिभ पावर एन्ड फोकल लेन्थ. डिस्पर्सिभ पावर पनि कसको, डिस्पर्सिभ पावर अफ मेन कलर अफ लाइट, फोकल लेन्थ कसको, फोकल लेंथ अफ मीन कलर अफ लाइट. अब क्रोमेटिक एभरिएसन तपाईहरुले बुझ्नु भयो होला. अब हामी एक्रोमेटिजम भनेको के हो, अझै हामी हाम्रो मेन टपिक्समा हामी पुगेका छैनौ. अब एक्रोमेटिक कम्बिनेसन भनेको के हो त, यो हेर्नु है. अब एक्रोमेटिक कम्बिनेसन, पहिला त एक्रोमेटिक भनेको के हो त बुझौँ है. अघि के थियो, लेन्सले डिफरेंट कलर अफ लाइटलाई सिंगल पोइन्टमा फोकस गर्न सकेको थिएन. अब हामीले हन दुईवटा लेन्सलाई कम्बाइन गरेर क्रोमेटिक एभरिएसनलाई के गर्ने त भन्दा रिमुभ गर्ने, भनेको मतलब डिफरेंट कलर अफ लाइटलाई सिंगल पोइन्टमा फोकस गराउने, र यस्तो खालको कम्बिनेसन अफ लेन्सलाई हामी के भनिन्छ त भन्दा एक्रोमेटिक कम्बिनेसन अफ लेन्स. क्रोमेटिक एभरिएसनलाई रिमुभ गर्नको लागि हामीले लेन्सलाई जसरी कम्बाइन गरिन्छ त्यो कम्बिनेसनलाई हामी के भनिन्छ त भन्दा एक्रोमेटिक कम्बिनेसन अफ लेन्स भनिन्छ. र त्यो लेन्स कम्बाइन गरेर जुन एउटा लेन्स बन्यो नि, हेर्नु त यो लेन्स, यसलाई हामी एक्रोमेटिक लेन्स पनि भनिन्छ अथवा यसलाई एक्रोम्याट पनि भनिन्छ. र यो क्रोमेटिक एभरिएसन जुन रिमुभ गर्ने जुन फेनोमेना छ, त्यो फेनोमेनालाई हामी के भनिन्छ त भन्दा एक्रोमेटिजम भनिन्छ. र तपाईँले यो कन्डिसन अफ एक्रोमेटिजम यो पनि पढ्नुभयो होला, यो पनि हामीले प्रुफ गर्नपर्छ. यो फोर मार्क्समा हाम्रो फाइनल इक्जाममा यानी बीमा सोधेको क्वेसन हो. अहिले मैले यो प्रुफ गरेर देखाएन. एक्रोमेटिजमको लागि के हुनुपर्छ त भन्दा, ओमेगा वान बाई एफ वान प्लस ओमेगा टू बाई एफ टू इक्वल टु जिरो हुनुपर्छ. हामीले कम्बाइन गरेका दुईवटा लेन्सले
यो कन्डिसन सेटिस्फाई गर्यो भने प्रोब्याटिक एब्रेसन के हुन्छ त भन्दा रिमुभ हुन्छ, हट्छ नि। त्यो कन्डिसन भनेको कन्डिसन अफ एक्रोमेटिजम हो। यो ओमेगा वान भनेको डिस्पर्सिभ पावर अफ फर्स्ट लेन्स, ओमेगा टू भनेको डिस्पर्सिभ पावर अफ सेकेन्ड लेन्स, याफ वान भनेको फोकल लेन्थ अफ फर्स्ट लेन्स, याफ टू भनेको फोकल लेन्थ अफ सेकेन्ड लेन्स। र यो कन्डिसन सेटिस्फाई गर्यो भने अब के हुन्छ त भन्दा क्रोमेटिक एब्रेसन के हुन्छ, रिमुभ हुन्छ। जस्तो यो फिगरमा हेर्नु न, एक्रोमेटिक डुप्लेट भनेको छ नि। अब यहाँ के भयो, यो कन्भेक्स लेन्स छ, यहाँ कन्केभ लेन्स छ, दुइटालाई कम्बाइन गर्यो। कम्बाइन गरिसकेपछि यहाँ हेर्नु त, यहाँबाट यो डिफ्रेन्ट कलर अफ लाइट होइन, व्हाइट लाइट यसरी गयो, गइसके पछाडि अब यो डिफ्रेन्ट कलर हेर्नु त, रेड ग्रिन र ब्लू एउटै पोइन्टमा आएर के भयो त भन्दा कन्भर्स भयो। अघि के थियो, अघिको फिगरमा रेड ब्लू र ग्रिन डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा कन्भर्स भएको थियो, अहिले के भयो, एउटै पोइन्टमा फोकस भयो, भनेपछि क्रोमेटिक एबेरेसन रिमुभ भयो। अब अगाडिको न्युमेरिकल तपाईँले सल्भ गर्नको लागि यो कन्डिसन इम्पोर्टेन्ट हुन्छ, यो कन्डिसन तपाईँले याद गर्न पर्ने हुन्छ। ल अब हामी हाम्रो न्युमेरिकलमा जाऊँ है त। अब यो कन्डिसन याद गर्नु होला, ओमेगा वान बाई एफ वान प्लस ओमेगा टू बाई एफ टू इज इक्वल टु जिरो। अब हामी हाम्रो न्युमेरिकलमा जाऊँ, म फेरि एकपल्ट क्वेसन पढ्छु है। एन एक्रोमेटिक कन्भर्जिङ लेन्स अफ मेन फोकल लेन्थ 40 सेन्टिमिटर इज मेड बाई कम्बाइनिङ टु लेन्स अफ डिफरेन्ट मटेरियल्स। बुझ्नुभयो नि, डिफरेन्ट मटेरियल्स भनेको त्यसको डिस्पर्सिभ पावर चाहिँ फरक हुन्छ भनेको। इफ द डिस्पर्सिभ पावर अफ टु लेन्सेस आर इन द रेसियो 1:3, फाइन द फोकल लेन्थ अफ इच लेन्स। हामीलाई के दिएको रहेछ त भन्दा, त्यो दुईटा लेन्सलाई हामी जुन कम्बाइन गरेर जुन एक्रोमेटिक कन्भर्जिङ लेन्स बनाइयो, त्यसको मिन फोकल लेन्थ 40 सेन्टिमिटर र तिनीहरूको डिस्पर्सिभ पावरको रेसियो 1:3 यति दिएको हो। र अब हामीले त्यो दुईटा लेन्सहरूको इन्डिभिजुअल फोकल लेन्थ कति हुन्छ भनेर निकाल्ने, ध्यानपूर्वक हेर्नु होला है। के दिएछ पहिला यहाँ लेखौँ अनि सल्भ गरौँला। मिन फोकल लेन्थ 40 सेन्टिमिटर, यो जे दिएछ मैले त्यही सारिदिएँ। अब मैले के सपोज गरेँ भन्दा, त्यो दुईटा लेन्सहरू थियो नि, एउटाको फोकल लेन्थलाई मैले एफ वान माने र अर्को फोकल लेन्थलाई मैले एफ टू माने र तिनीहरूको डिस्पर्सिभ पावरलाई मैले ओमेगा वान र ओमेगा टू माने। एकर्डिङ टु क्वेसन, अब हामीलाई क्वेसनले के दियो भन्दा, ओमेगा वान इज टु ओमेगा टू इक्वल टु 1:3 क्वेसनले दियो। यो दुईटा कुरा मात्रै क्वेसनले दिएको हो, कम्बाइन्ड फोकल लेन्थ अथवा मेन फोकल लेन्थ 40 सेन्टिमिटर र ओमेगा 1:2 ओमेगा टू इक्वल टु 1:3। भनेपछि के निकाल्यो, फोकल लेन्थ अफ इच लेन्सेस भनेको याफ वान इक्वल टु वाट, याफ टू इक्वल टु वाट। अब अघिको जुन एक्रोमेटिकको जुन कन्डिसन थियो नि, अब त्यो कन्डिसन युज गर्ने। अब हेर्नु त, अब हामीले पढेको कन्डिसन त यही हो, ओमेगा वान बाई एफ वान प्लस ओमेगा टू बाई एफ टू इक्वल टु जिरो, यो भयो। त्यस पछाडि यहाँ हेर्नु, ओमेगा वान बाई एफ वान प्लस थ्री ओमेगा वान बाई एफ टू इक्वल टु जिरो भयो। अब यो कसरी भयो एकपटक ख्याल गर्नु होला है, अब यो कसरी भयो त एकपटक ख्याल गर्नु होला। ल यहाँ हेर्नु त, अब यो कसरी भयो एकपटक यहाँ हेर्नु होला है। ओमेगा वान इज टू ओमेगा टू इक्वल टु 1:3 भनेपछि के भयो, ओमेगा वान अपन ओमेगा टू इज इक्वल टु कति भयो, 1/3 भयो। यसबाट के आयो, ओमेगा टू इक्वल टु 3 ओमेगा वान आयो। यो ओमेगा टूको भ्यालुलाई लगेर मैले यहाँ लगेर राखिदिएँ। हेर्नु त, ओमेगा वान अपन एफ वान जे छ त्यही लेखेँ, ओमेगा टू भनेको 3 ओमेगा वान हो, 3 ओमेगा वान बाई एफ टू इक्वल टु 0 गरेँ। अब त्यस पछाडि यसलाई मैले साइड चेन्ज गरिदिएँ, साइड चेन्ज गर्दाखेरि के भयो, ओमेगा वान बाई एफ वान इक्वल टु माइनस 3 ओमेगा वान बाई एफ टू भयो। अब यति भइसके पछाडि यो ओमेगा वान र ओमेगा वान क्यान्सल भयो, अनि क्रस मल्टिप्लाई गरिदिनु, एफ टू इक्वल टु माइनस 3 एफ वान आउँछ। हेर्नु त, एफ टू इक्वल टु माइनस 3 एफ वान आयो। यसलाई तपाईँ के मान्नु त भन्दा, फर्स्ट इक्वेसन मान्नुहोस्,
बुझ्नु भने यो क्वेशनले दिएको हो एक्रोमेटिजमको कन्डिसन यो हामीलाई थाहा छ यो दुईटालाई युज गरेर हामीले इक्वेसन 1 निकाल्यौं याफ 2 इक्वल टु -3 याफ 1 भयो अब यति गरिसके पछाडी लेन्सको च्याप्टरमा तपाईले एउटा थ्योरी पढ्नु भएको थियो कम्बाइन्ड फोकल लेन्थ अफ टु थिन लेन्सेस इन कन्ट्याक्ट भनेर यो फर्मुला हामीले डेराइभ गरेको पनि हो कम्बाइन्ड फोकल लेन्थको फर्मुला 1/f = 1/f1 + 1/f2 याफ 1 र याफ 2 फोकल लेन्थ भएका दुईवटा लेन्सलाई हामी कम्बाइन गरेर जुन एउटा न्यू लेन्स आउँछ नि त्यो लेन्सको र फोकल लेन्थ चाहिँ क्यापिटल याफ हो भने इनहरूको बीचको रिलेसन के हुन्छ त भन्दा 1/f = 1/f1 + 1/f2 हुन्छ अब हेर्नु त कम्बाइन्ड फोकल लेन्थ यो मीन फोकल लेन्थ भनेर त त्यो दुईटा लेन्सहरूलाई कम्बाइन गरेर आएको फोकल लेन्थ हो त्यो 40 सेन्टिमिटर राखिदिनुहोस् यो याफको ठाउँमा 40 राखिदिनुहोस् 1/f1 भयो अनि यो याफ 2 छ नि याफ 2 भनेको -3f1 यो इक्वेसन 1 बाट आयो हेर्नु त याफ 2 को ठाउँमा -3f1 लेख्नुहोस् र यो गर्दाखेरि 1/f1 भयो प्लस माइनस माइनस भयो 1/3f1 भयो अब 3f1 र f1 को एलसीएम 3f1 हुन्छ र 3 माइनस 1 गर्दाखेरि 2/3f1 आउँछ यसबाट तपाईको याफ 1 इक्वल टु कति आउँछ त भन्दा 80/3 सेन्टिमिटर आउँछ हेर्नु है 1/40 इक्वल टु 2/3f1 भयो अनि यसबाट याफ 1 इक्वल टु 80/3 सेन्टिमिटर आयो भनेपछि फर्स्ट लेन्स को फोकल लेन्थ 80/3 सेन्टिमिटर आयो अब हामीले त सेकेन्ड लेन्स को फोकल लेन्थ पनि निकाल्न पर्नियो अब के गर्नु त भन्दा यो याफ 1 को भ्यालु लएर यो इक्वेसन 1 मा राख्दिनुस् राख्दाखेरि के आउँछ हेर्नु है याफ 2 इक्वल टु -3 याफ 1 याफ 1 भनेको त 80/3 भयो यो गर्दाखेरि कति आयो याफ 2 इक्वल टु यो 3 र 3 क्यान्सल भयो -80 सेन्टिमिटर आयो भनेपछि अब हामीले हैन 80/3 सेन्टिमिटर फोकल लेन्थ भएको लेन्स र -80 सेन्टिमिटर फोकल लेन्थ भएको लेन्सलाई कम्बाइन गरे भने के हुँदो रहेछ त भन्दा क्रोमेटिक एबरेसन के हुँदो रहेछ रिमूभ हुँदो रहेछ र जुन अब जुन दुईटा लेन्सलाई हामी कम्बाइन गरेम नि त्यो एक्रोमेटिक डुप्लेट हुन्छ नि त्यसको फोकल लेन्थ कति हुन्छ त भन्दा 40 सेन्टिमिटर हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले यसमा के पनि बुझ्न पर्छ त भन्दा यहाँ हेर्नुहोस् त याफ 1 इक्वल टु 80/3 सेन्टिमिटर आयो फोकल लेन्थ पोजिटिभ आयो नि फोकल लेन्थ पोजिटिभ भनेपछि के बुझ्नुहोस् त भन्दा यो कन्भेक्स लेन्स हो फेरि याफ 2 इक्वल टु -80 आयो फोकल लेन्थ नेगेटिभ आयो नि फोकल लेन्थ नेगेटिभ भनेको के हो त भन्दा यो कन्केभ लेन्स हो भनेपछि अब हामीले हैन क्रोमेटिक एबरेसनलाई रिमुभ गर्नको लागि स्विचेबल फोकल लेन्थ र स्विचेबल डिस्पर्सिभ पावर भएका कन्भेक्स लेन्स र कन्केभ लेन्सलाई हामीले कम्बाइन गर्यौँ भने हाम्रो क्रोमेटिक एबरेसन के हुँदो रहेछ त भन्दा रिमुभ हुँदो रहेछ त्यो दुईटा लेन्सहरू कम्बाइन भएर जुन लेन्स बन्छ नि त्यो भनेको के हुन्छ त भन्दा एक्रोमेटिक डुप्लेट हुन्छ त्यही भएर कन्भेक्स लेन्स र कन्केभ लेन्सलाई हामीले कम्बाइन गर्दाखेरि के हुँदो रहेछ त भन्दा क्रोमेटिक एबरेसन रिमुभ हुँदो रहेछ भनेपछि हाम्रो एन्सर जुन क्वेसनले सोधेको थियो फाइन्ड द फोकल लेन्थ अफ इच लेन्स भनेर सोधेको थियो एउटा 80/3 सेन्टिमिटर हो यो कन्भेक्स लेन्स हो अर्को -80 सेन्टिमिटर हो यो कन्केभ लेन्स हो विद्यार्थी भाइ बहिनीहरू यो न्युमेरिकल अब तपाईँहरूलाई क्लियर भयो होला अझै पनि यसमा यस्तो कुनै कन्फ्युजनहरू छ भने मेरो भिडियोको कमेन्ट बक्समा आफ्नो कन्फ्युजन ड्रप गर्नुहोला म फेरि नयाँ भिडियो लिएर तपाईँको कन्फ्युजन क्लियर गर्ने प्रयास गर्नेछु यदि तपाईँलाई आजको मेरो भिडियो मन पर्यो भने लाइक सेयर र मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला हस्त धन्यवाद